स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार विश्वमा 3,60,00,000 मानिस दृष्टिविहीन छन्। 21,70,00,000 मानिस मध्ये 12,40,00,000 मानिसमा दृष्टिदोष तथा 6,50,00,000मा मोतीबिन्दुको समस्या छ, जसमध्ये 75% समस्याको समाधान गर्न सकिन्छ। 25,30,00,000 मानिस अन्धोपना वा न्यून दृष्टिबाट प्रभावित छन् भने 1 अर्ब मानिस नजिकको दृष्टि क्षमता कमजोर भएका छन्। नेपालमा त अझ यो समस्या बढी छ। सबै ठाउँमा स्वास्थ्य उपचारको सहज पहुँच छैन। जुम्लामा पनि आँखाका बिरामी बढिरहेको भए पनि उपचार सेवा भने अत्यन्तै न्यून छ। जुम्लाबाट पालिका खबरदाता मानदत्त रावलको रिपोर्ट। पछिल्लो समय देशभर आँखाका बिरामी बढेका छन्। अझ बालबालिकामा अहिले सबैभन्दा धेरै यो समस्या देखिन थालेको छ। प्रविधिको प्रयोग बढेसँगै आँखाको ज्योति गुम्ने क्रम बढेको छ। कोरोना महामारीले अध्ययन समेत मोबाइल कम्प्युटर ल्यापटपमा सीमित हुँदा दृष्टि कमजोर हुने गर्दछ। सहरी क्षेत्रमा त आँखामा सानो समस्या आए पनि समाधान गर्न सकिएला। महँगा अस्पताल भए पनि नागरिकले सेवा पाउलान्। तर विकट क्षेत्रमा अझै पनि आँखाका बिरामीको सहज ढङ्गले उपचार हुन सकेको छैन। मोतीबिन्दु जलबिन्दु जस्ता समस्याको क्षणभरमै उपचार गर्ने गरीको सेवा विस्तार हुन सकेको पाइँदैन। जुम्लाको पातरासी गाउँपालिकामा पनि यही समस्या छ। आँखाका बिरामी धेरै छन् तर उपचार पाएका छैनन्। राज्यले सबै नागरिकलाई सहज ढङ्गले स्वास्थ्यको पहुँच पुर्याउन नसकेको गुनासो नागरिकको छ। आँखा अस्पताल भइदिएको भए त अब राम्रो हुन्थ्यो। त्यही पनि अब किनभने हामी एउटा दुर्गमको बासिन्दा भए हुनाले अलिकति आफै नै सजग गर्नु पऱ्यो। खानपिनदेखि लिएर सबै सरसफाइ गर्ने कुराहरूमा, होसियारी हुने कुराहरूमा जे होस् हामीले चाहिँ ध्यान दिनुपर्छ भन्ने चाहिँ म भन्न चाहन्छु। 2047 सालदेखि जुम्लामा आँखाको उपचार हुँदै आएको भए पनि शल्यक्रिया गर्न भने सहर पुग्नुपर्ने बाध्यता छ। स्थानीय उपचार गर्नेको सङ्ख्या पनि बढेको छ। मासिक 600-700 जनाले उपचार गर्न आउने गरेको आँखा उपचार केन्द्र जुम्लाले जनाएको छ। आँखाको ख्याल नगर्ने हुँदा पनि यसका बिरामी बढ्ने गरेको छ। मोतीबिन्दुको उपचार गर्न भने जुम्लामा क्याम्प नै आयोजना गर्ने गरिएको छ। तर यति हुँदाहुँदै पनि जुम्लामै आँखाको अस्पताल आवश्यक रहेको उपचार केन्द्रमा कार्यरत कर्मचारी बताउँछन्। अब अहिले हाम्रो जुम्लामा चाहिँ अब विगत 47 सालदेखि आँखा उपचार केन्द्र यहाँ स्थापना भएको हो। विगतमा अब 1-2 जना 3 जना बिरामीहरू आउनुहुन्थ्यो भने अहिले चाहिँ बिरामीहरू जो मन्थली अब तपाईँको 600-700 जनाको हाराहारीमा आउनुहुन्छ। र यस्तै गरी एउटा आँखा उपचार केन्द्र हाम्रो अहिले सिन्जामा पनि खोलेका छौँ, त्यहाँ पनि उपचार भइरहेको छ। यता कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पताल जुम्लामा आँखा उपचार सम्बन्धी अहिले सामान्य उपचार मात्रै हुने गरेको छ। प्रतिष्ठानले आँखा उपचारको लागि विशेषज्ञ चिकित्सकको व्यवस्था गरे पनि आवश्यक सामग्रीको व्यवस्थापनपछि मात्रै आँखाको शल्यक्रियासहितको उपचार सेवा प्रदान गर्ने तयारी गरेको छ। यिनै आँखा उपचार केन्द्रमा दैनिक 25-30 जना सेवाग्राही आउने गरेका छन्। आँखाका सामान्य उपचार मात्रै जिल्लामा हुने र शल्यक्रिया गर्नुपरेमा जिल्ला बाहिर पठाउने गरिएको चिकित्सकहरू बताउँछन्। अहिले चाहिँ हामीले माइनरहरू गर्छौँ, मेजर अपरेसनहरू हुँदैन, क्याट्रेक्टहरू हुँदैन, त्यसको लागि तल पठाउने गरेका छौँ। अरू ओपिडी बेसिसको सबै माइनरहरू हुन्छ। अब त्यसको लागि हामी प्रोसिजरमा छौँ, सामानहरू प्रक्रियामा छ है। त्यो आएपछि हामीले अब यहाँ सेटअपहरू गरेर ओटीको सेटअपहरू गरेर अनि बल्ल सुरु गर्ने प्लानमा छौँ। अहिले चाहिँ ओपिडी बेसिसको सर्भिस र माइनर शल्यक्रियाहरू सबै हुन्छ। सरकारले आफ्नो नीति तथा कार्यक्रममा आँखा स्वास्थ्य तथा जाँच कार्यक्रमलाई प्राथमिकता दिएको पाइँदैन। स्कुल जाने सबै बालबालिकाको आँखा जाँच गराउने योजना बनाए पनि लागू भएको छैन, जसले गर्दा आँखाका बिरामी बढिरहेका छन्। सहज उपचार नपाउँदा भने नागरिकले समस्या भोग्नु परिरहेकोले राज्यले यसतर्फ पनि ध्यान दिन आवश्यक छ।